नेकपा एमालेको चिन्हले नै भन्छ हामीलाई कामतिर हेर्नुहोस् त कति उज्यालो छर्लन्न ओइलाको रुख आएको जस्तो हो र यो भित्र धोत्रो परेको सुकेको रुखको जस्तो हो र अनि यो चाहिँ एउटा टुडो बाँचिने मसी नभएको कलमको छेसको जस्तो हो र यहाँनेरि ए खित्रीको खसिया टुडो बाँचिएछ यसो के गर्दा सुकेछ मसी त त्यस्तो खालको होइन पेन्सिलको लिड सिद्धिएछ जस्तो होइन ग्लास बोकेर आएका छन् खित्रीको जरो भने चकनाचुर के खाने ग्लास हो त्यो पनि थाहा छैन यस्ताका विरुद्ध एकजुट भएर आएका यस्ताहरूलाई सबै सेतीमा सलल सबैलाई सेतीमा सलल गरिदिनु पर्नेको छ यही 30 गते बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ म साथीहरूलाई भन्न चाहन्छु उत्साहका साथ यो पार्टीको काम हो कृष्ण थापा आफै उठ्या होइन यो पार्टीको क्यान्डिडेट हो जित्ने कृष्ण थापाले होइन नेकपा एमाले हो कृष्ण थापाको फोटोमा छ भन्ने होइन सूर्य चिन्हमा छ भन्ने हो त्यसकारण सबै साथीहरू सूर्य चिन्ह एक ठाउँ मात्रै हो र देशैभरि